लंबोदराय सकलाय जगाधिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार दर्शक महानुभावहरु, तपाईहरु बेला हेर्दै हुनुहुन्छ गुप्तचरखबर.com र गुप्तचरखबर.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा पुराण भट्टराई। आउनुहोस् दर्शक महानुभावहरु, आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ। आज मिति 2078 साल पौष महिनाको 28 गते बुधबार सम्बत 2022 जनवरी 12 तारिक पौष शुक्ल पक्ष दशमी तिथि। आज नक्षत्र रहेको छ भरणी, करण रहेको छ ग्रह, योग रहेको छ साध्य। आजको सूर्योदय 6:55 हुनेछ भने सूर्यास्त 5:28 हुनेछ। सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा राति 9 बजेसम्म मेष राशिमा हुनुहुनेछ। दर्शक महानुभावहरु, आज राति 9 बजे भन्दा अगाडि जन्मेका बाल बालिकाहरूको नारायणको नाम भने मेष राशिबाट जुड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ बिहान 6:55 बिहान 9:34 यो सुन्दर बेलामा, यो शुभ बेलामा तपाईँले शुभ कामको थालनी गरी अघि बढ्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरु, आजको राशिफलतर्फ प्रवेश गरौँ। मेष राशि रहनुहुने दर्शक महानुभावहरूले आजको दिनमा सानो प्रयत्नले समाजका लागि धेरै फाइदा हुने काम गर्न सफल भइनेछ। आजको लगनशीलताले भविष्यमा नाम दाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउने सदिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ। रोकिएका काममा भने दोहोरियाएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ। वृष राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा पुराना कामको चर्चा हुने सबै नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। मेहनतले इनाम दाम र इनाम दिलाउन सक्छ। तारिफ योग्य काम गर्दै धेरै उपकार गर्न सकिनेछ। सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हाता लागि हुने समय रहेको छ। यो फाइदा हुने काम प्रारम्भ हुन पनि सक्छ। मिथुन राशि रहनुहुने दर्शक महानुभावको लागि आजको दिनमा समस्याप्रति गम्भीर नभन्दा दुःख पाइनेछ। कामको चाप पनि बढ्नेछ भने वाद विवादले मन खिन्न तुल्याउनेछ। स्वास्थ्यका लागि व्यायाम र खानपानमा ध्यान पुर्याउनु होला। मध्याह्नदेखि स्थितिमा केही सुधार आउनुका साथै नयाँ काम थालनी गर्नका लागि उत्साह जाग्नेछ। प्रयत्न गर्दा भौतिक सुविधाका वस्तुहरू पनि जुट्नेछन्। पछिसम्म फाइदा हुने कामको जग बसाउने चाहिँ अवसर रहेको छ। कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। हजुर खर्च बढ्नेछ। वाद विवादमा अघि नसर्दा राम्रो। दिउँसोदेखि नयाँ योजनातर्फ अग्रसर हुने दिन रहेको छ, तर समयमा जागरूक नभन्दा भने पछि परिनेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिने प्रयास गर्दा राम्रो। सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सम्भावना देखिए पनि केही समस्याले अल्झाउन सक्छ। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। खर्च लागे पनि यात्राको साइज जोड्नेछ। आफन्तबाट टाढिनु पर्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन पनि सक्छ। कोहीबाट कर्जा लिनुपर्ने या ऋण लिनुपर्ने आवश्यकता पनि पर्न सक्छ। कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा समाजमा विवादास्पद काम गर्नुपर्दा समस्यामा परिनेछ। ईर्ष्यालु मन भएकाले सताउनेछन्। अरूका काममा धेरै समय व्यतीत गर्नुपर्नेछ। हडबडको त्रुटिले काम दोहोऱ्याएर गर्नु परे पनि दिउँसोदेखि भने केही स्थितिमा सुधार आउनेछ। प्रतीक्षित नतिजाले उत्साह जोगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काम सुरु गर्ने अवसर पनि प्राप्त हुनेछ। व्यवसायमा पनि प्रगति राम्रै हुने दिन रहेको छ। तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ।
सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हाता लाग्ने समय रहेको छ। वृश्चिक राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा भई पनि आउने खर्चले चिन्ता बढाउन सक्छ। सुरक्षाका लागि फाइदाका वस्तु त्याग्नु पर्ने जस्तो देखिन्छ। कर्जा मार्फत धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि बाँड्नुपर्ने जस्तो देखिन्छ। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा पनि गर्नेछन्। केही दौडधुप गर्नु परे पनि कामको अवसर पनि प्राप्त हुनेछ। सर सापट र सहयोगमा केही नगद पनि बाहिर जान सक्छ। धनु राशि रहनुहुने दर्शक मानवहरूले आजको दिनमा गाडी वाहन चलाउँदा एकदमै विचार गरिहाल्नु पर्नेछ। मेसनरी चिजहरू बिग्रिएर समस्या आउन सक्छ। अनावश्यक वाद विवादमा पर्न सकिन्छ। परिवारका आफन्तजनमा रोग पनि देखा पर्न सक्छ। आजको दिन तपाईँको मध्यम रहेको छ। मकर राशि रहनुहुने दर्शक मानवहरूले आजको दिनमा मेहनतले व्यक्तित्व निखार्ने समय रहेको छ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउने सोच आउनेछ। छोडिएका आफन्त नजिकिनेछन्। दिगो योजना पनि प्रारम्भ हुनेछ। तर परिस्थिति अनुकूल बनाइराख्न व्यवहारमा अलिक सजग रहनुहोला। साँझतिर आफ्नो कमजोरीमाथि टिप्पणी पनि हुन सक्छ। भोलिको गलत अर्थ लाग्नाले घर परिवारसँग सम्बन्ध पनि बिग्रन सक्छ। कुम्भ राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। हतारमा निर्णय लिँदा काम दोहोऱ्याउनु पर्ने जस्तो देखिन्छ। तापनि दिगो काम सुरु गर्ने भने अवसर आउनेछ। धेरै बोल्दा समस्या आउन सक्छ। विचार पुर्याएर मात्रै बोल्नुपर्नेछ। हातमा आएको रकम अरूका लागि खर्च गर्नुपर्नेछ। आफ्ना योजना कुनै पनि कार्यहरू चाहिँ गोप्य राखेर अगाडि बढ्दा राम्रो। अरूको मुख ताक्ने बानीले आफ्नो काम आज भने अधुरो रहन सक्छ। त्यसको लागि सतर्क रहनुहोला। मीन राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। अल्लाहको भरमा अरूको विश्वास गर्दा धोका पाइनेछ। कृषि पशुपालन तथा घरेलु कामकाजमा प्रवृत्त पाइनेछ। शुभचिन्तकहरूको सुझावले फाइदा पनि दिलाउनेछ। मेहनतले जटिल ठानिएको काम पनि बन्नेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। दर्शक मानुभावहरू राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँको दिन शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।